पहिलो कुरा त जातिवाद यो दक्षिण एसिया समाजमा विशेष गरी एउटा नराम्रो रोगको रूपमा फैलिएको देखिन्छ। खास गरी यो चाहिँ सिन्धु सभ्यतामा जुन बेला आर्यनहरूको त्यहाँ चाहिँ हडप्पा र मोहनजोदारो जस्ता भव्य सभ्यताहरूको निर्माण भइसकेको थियो। त्यो सभ्यताको कब्जा गरिसकेपछि त्यहाँ चाहिँ खास गरी के भयो भन्दाखेरि एक प्रकारले घुमन्ते जीवन बिताउँदै आएका आर्यहरूमा एउटा सुखको जीवन, किनकि त्यहाँ आएर उनीहरूले खेती प्रणाली सिके, त्यसपछि थप सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबमा खोजी गर्दै जाँदाखेरि त्यो बेलाको समाजमा के थियो भने अर्को समुदायलाई काम गराएर अर्को समुदायलाई दासको रूपमा परिणत गराएर आफ्नो समुदायले सुख पाउने अवस्था थियो। त्यो भइसकेपछि उनीहरूले त्यहाँनिर चाहिँ विभिन्न जातको सिर्जना गर्न पुग्यो हैन। कसले जातको सिर्जना गरे? आर्यनहरूले त्यस पछाडि जातको सिर्जना गर्यो र ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने तपाईँ हामी सबैभन्दा पुरानो ग्रन्थ भनेको ऋग्वेद भन्छौँ। त्यो ऋग्वेदको पनि सुरुवात खण्डमा त्यो छैन वैदिक कालमा हेर्ने हो भने, जबकि ऋग्वेदको 10औं अध्यायमा पुगेपछि त्यहाँ चाहिँ मान्छेको सृष्टि कसरी भयो भन्ने एउटा व्याख्या गरिएको छ है। ब्रह्माजी सृष्टिकर्ताको रूपमा लिएको छ र त्यहाँ चाहिँ ब्रह्माजीको मुखबाट जन्मिएको ब्राह्मण हैन, पाखुराबाट जन्मिएको क्षेत्री अनि जाँघबाट जन्मिएको वैश्य र पाइतालाबाट जन्मिएको शूद्रहरू हुन् भनेर 10औं अध्यायमा त्यो लेखिएपछि चाहिँ जात व्यवस्थाको त्यहाँ चाहिँ सिर्जना भयो र त्यही हिसाबले सबैभन्दा पवित्र अङ्गबाट जन्मिएको, मुखबाट जन्मिएको समूह चाहिँ अब उसले चाहिँ वेद पढ्ने, शास्त्रको व्याख्या गर्ने, यस खालको कामहरू गर्ने भयो। पाखुराबाट जन्मिएकोहरूले अब शासन चलाउने, सैन्य शक्तिको मजबुतीका कामहरू गर्ने, त्यस्तै गरेर जाँघबाट जन्मेकोहरूले चाहिँ खेतीपाती गर्ने, व्यवसाय सञ्चालन गर्ने र पाइतालाबाट जन्मेकोहरूले चाहिँ यी सबैको सेवा गर्ने भनेर त्यो किसिमको जब चाहिँ तपाईँको कामको पनि विभाजन सुरुवात भयो, त्यस पछाडिदेखि चाहिँ जात व्यवस्थाको सुरुवात भएको देखिन्छ। यो ऋग्वेदको 10औं अध्यायबाट सुरुवात भएको भन्ने करिब ईसा पूर्व 1000 तिर आएपछि त्यो देखिन्छ र उपनिषद काल भनेर भन्छौँ। ईपू 1000 देखि 500 सम्मको कालखण्डमा चाहिँ यो निर्वाध रूपमा कुनै बाधा व्यवधान आएन, यसमा कुनै विरोधका कुराहरू आएन। त्यसपछि विभिन्न दार्शनिकहरू जन्मे। अब ईसा पूर्व 500 तिर गौतम बुद्धको जन्म भयो हैन, त्यस्तै गरेर सांख्य दर्शनको जन्म चाहिँ स्थापना भयो। कपिल जस्ता ऋषिहरूले त्यहाँ चाहिँ विभिन्न भौतिकवाद नजिक रहेर दर्शनहरूको विकास गर्न थालेपछि चाहिँ एक प्रकारले यो काल्पनिक दर्शनमा आधारित जातिवादमाथि चाहिँ विभिन्न क्वेश्चनहरू, प्रश्नहरू उठ्न थाल्यो। त्यसपछि अझ यो चाहिँ तपाईँको बलियो भएर गएको देखिन्छ र ईसा पूर्व 200-300 को बिचमा चाहिँ राजा मनु है, जसले शासन गर्यो, उसले चाहिँ व्यवस्थित रूपमा मनुस्मृति ग्रन्थ नै लेखेर प्रकाशित गरिसकेपछि चाहिँ यो चाहिँ एकदम ठुलो समस्याको रूपमा एउटा जातिवाद फस्टाएर गएको पाइन्छ र त्यसको प्रभाव नेपालमा पनि पर्न गयो। भनेपछि संसारभरको उदाहरण हेर्ने हो भने हजुर र दक्षिण एसियाकै पनि उदाहरण हेर्ने हो भने चाहिँ जातिवाद फस्टाउनका लागि त्यसमा धार्मिक आधारहरू लिएको छ। मैले सही भने? हजुर, यो एकदमै सही छ, किनकि जातिवादको मुख्य स्रोत हिन्दू धर्मलाई लिएको छ है। दक्षिण एसियाको कुरा गर्दाखेरि
हिन्दू धर्मले यसलाई चाहिँ संरक्षण गरेको छ। हिन्दू धर्म भनेको चाहिँ अलौकिकता वादमा आधारित दर्शन हो हैन। यसले चाहिँ काल्पनिक कुराहरू गर्छ, स्वर्ग नर्क हैन, यी खालका कुराहरू जुन चाहिँ दुनियाँमा छैन त्यस्ता खालका कुराहरू गरेर चाहिँ जातको विभाजन गरेपछि चाहिँ धर्मले यसलाई जुन किसिमले सपोर्ट गर्यो हैन, जातिवादलाई सहयोग पुर्यायो, त्यो सहयोग पुर्याइसकेपछि चाहिँ धार्मिक मान्यतामा चल्ने जुन बेलाको त्यो समाज थियो त्यसले यसलाई दरो चाहिँ तपाईको ब्याक फोर्सको रूपमा काम गरेको देखिन्छ है। त्यसकारणले गर्दा यो त्यति छिटै चाहिँ हट्नेवाला पनि देखिँदैन। यो चाहिँ अब पुस्तौँ पुस्ता यो चाहिँ लड्नु पर्ने हैन। किनभने अहिले पनि तपाईँ हामीले देख्न सक्छौँ रुकुमको चौरजारीमा 6 जना होनहार युवाहरूको त्यहाँ चाहिँ एउटा व्यक्तिले होइन समाजले नै उसलाई हत्या गरेको छ। समाज नै तपाईँको त्यो किसिमको छ भनेपछि जातिवाद भनेको कस्तो अवस्थामा रहेछ हामी सहजै अनुमान गर्न सक्छौँ हैन। अस्ति भर्खर एकजना बहिनी करुणा विश्वकर्मा जसले यहाँ पढ्नुहुन्थ्यो, यी चाहिँ तपाईँको कोठा भाडा खोज्दै जानुभयो, भाडा पनि दियो, कोठा उपलब्ध गरायो। जब उहाँले आफ्नो जात भन्नुभयो म विश्वकर्मा हुँ भनिसकेपछि उहाँलाई कोठा दिएन। त्यो केस अहिले पनि मुद्दा लडिराखेको अवस्था छ। यस्तो अवस्थामा छ कि यो अहिले 21औं शताब्दीको दुनियाँमा पनि जात व्यवस्था अनेक ढङ्गले, मैले चाहिँ रूपलाल विश्वकर्माजीको एउटा भनाइ म यहाँ राख्न चाहन्छु। उहाँले भन्नुभएको थियो यो चाहिँ यस्तो समस्याको रूपमा रहेको छ जो चाहिँ 1000 वर्ष खडा, 1000 वर्ष लडा, 1000 वर्ष सडा भएर पनि यसले चाहिँ तपाईँको मान्छेमाथि शोषण विभेद गरिरहनेछ भनेर भन्नुभएको थियो। अहिले यो यसो झट्ट हेर्दा जातिवाद खडा भएर बसेको अवस्थामा त छैन, लडेको छ। तर लडे पनि यसले तपाईँको सयौं वर्षसम्म अझै दुःख दिइरहने अवस्था देख्छौँ। यो तपाईँले दक्षिण एसिया र थोरै नेपालको सन्दर्भको कुरा गर्नुभयो। हजुर, अब यही दक्षिण एसिया र नेपालकै सन्दर्भमा कुरा गरौँ। यो जात व्यवस्थालाई धर्महरूले त थिए, उनीहरूले त तपाईँलाई त यसलाई ब्याक फोर्सका रूपमा काम गरे भनेर तपाईँले भन्नुभयो। हजुर, धर्म सँगसँगै हजुर राज्य व्यवस्था, राज्यले यसलाई प्रमोट गर्न अथवा यसलाई जोगाइराख्नलाई के प्रयास गरे? तपाईँ भारत र नेपाल, दक्षिण एसिया एज अ होल, दक्षिण एसियामा तपाईँका अनुभूति अथवा तपाईँको अनुसन्धानले, तपाईँको अध्ययनले के भन्छ राज्य व्यवस्था? होइन, यो नेपालमा हेर्दाखेरि जात व्यवस्था कहाँबाट प्रवेश गर्यो भन्दा तीनतिरबाट प्रवेश भएको देखिन्छ है। एउटा त पश्चिम पहाडमा जब आर्यनहरू उता आफ्नो सत्ताको रक्षा गर्न सकेनन्, त्यहाँबाट हारिसकेपछि उत्तरी पहाडी क्षेत्रबाट सर्दै जाने क्रममा पश्चिम पहाडमा प्रवेश गरेर जहाँ खस समुदायको चाहिँ राज्य सत्ता थियो। त्यो भारतबाट आएको भन्नुभएको तपाईँ? भारतबाट आइसकेपछि खसहरू त पहिला नै आएको थिए होइन। खस र आर्य समुदायमा चाहिँ तपाईँको आर्यहरू चाहिँ गाई पाल्ने होइन समुदाय भएको कारणले उनीहरू चाहिँ पानीको स्रोतहरू खोज्दै खोज्दै जाने क्रममा तलको बाटो लागे। त्यस कारणले गर्दा उनीहरू सिन्धु घाटीको सभ्यतामा पुगे। खसहरू चाहिँ उनीहरू भेडा बाख्राहरू चराउने समुदाय भएको देखिन्छ। त्यस कारणले गर्दा उनीहरू चाहिँ पहाडमा भेडा बाख्रा चराउँदै जाने क्रममा चाहिँ कुमाउ गढवाल हुँदै नेपालको कर्णाली क्षेत्रबाट प्रवेश गरेको देखिन्छ र त्यहाँ उनीहरूको भव्य चाहिँ राज्य व्यवस्थाहरू थियो होइन। उनीहरू बौद्ध धर्मावलम्बी पनि थिए। नागराज जाबेश्वरहरूको हेर्दाखेरि चाहिँ उनीहरूले तपाईँको ठुल्ठुलो बौद्ध धर्मको मन्त्रहरू पनि, अहिले ओम मानी पद्मे हुनको मन्त्र चाहिँ बौद्ध धर्मावलम्बीको भनेर भनिन्छ, तर उनीहरूले त्यो मन्त्रहरू प्रयोग गरेको पनि देखिन्छ। कसले भन्नु? तपाईँ एउटा नाम उल्लेख गर्नुभयो, यो नागराज जाबेश्वरहरूको जुन कालखण्ड थियो होइन, नागराज जाबेश्वर भनेर भनिएको छ। त्यहाँ चाहिँ तपाईँको गुम्बाहरू होइन विभिन्न किसिमको उहरू त्यति बेला त्यो सभ्यताको विकास भएको आधारले हेर्दा चाहिँ खसहरू चाहिँ बौद्ध धर्मावलम्बी भएको प्रमाण धेरै पाइन्छ होइन। तर पछि के भयो भने आर्यहरूको त्यहाँ प्रवेश भयो
त्यो प्रवेश भइसकेपछि चाहिँ उनीहरूले खसहरू सबैलाई अब क्षेत्री बनाउने अभियान सुरु भयो हैन। क्षेत्री बनाउने अभियान, जनै लगाइदिने त्यो अभियान सुरु भइसकेपछि एकातिर पश्चिम पहाडबाट यो जात व्यवस्थाको प्रवेश भयो। अर्को चाहिँ नेपालको तराई क्षेत्र जुन मिथिला क्षेत्र भनेर भन्छौँ, मिथिला क्षेत्रबाट पनि यो जात व्यवस्था जुन चाहिँ राजा जनककै पालामा त्यतिखेर प्रवेश भएको देखिन्छ। अर्को लुम्बिनी क्षेत्रबाट जुन बुद्धको जन्मस्थल पनि हो, त्यो क्षेत्रबाट पनि बुद्धकालीन समयमै पनि जात व्यवस्था त्यहाँ प्रवेश गरेको देखिन्छ। किनभने बुद्धले पनि जात व्यवस्थाको ठुलो विरोध गर्नुभयो हैन, उहाँले त्यो लडाइँ लड्नु भएको पाइन्छ। र यसरी सर्दै सर्दै आउने क्रममा चाहिँ तीनतिरबाट चाहिँ यो जात व्यवस्था प्रवेश गरेपछि काठमाडौँ उपत्यकामा चाहिँ विशेष गरी किराँत कालपछि लिच्छवी कालमा चाहिँ जात व्यवस्था राम्रैसँग जमेको देखिन्छ। त्यसपछि मल्लकालमा जयस्थिति मल्लको पालासम्म त तपाईँको विभिन्न मानव न्यायशास्त्र नै जात व्यवस्थामा जारी भयो हैन। नेवार समाज चाहिँ जुन किसिमको जात व्यवस्थामा थिएन, 64 जातमा विभाजन गर्यो त्यति बेला जयस्थिति मल्लले। त्योभन्दा अगाडि पनि तपाईँको लिच्छवी कालमै अंशु वर्मा जो प्रख्यात राजा भनेर हामी इतिहासमा पढ्न पाउँछौँ, उसले भारतबाट पण्डितहरू ल्याएर झिकाएर चाहिँ यहाँ जात व्यवस्था अनुसारको विभिन्न वर्गीकरणहरू गरेको पाइन्छ। र यसरी तीनतिरबाटको प्रवेशबाट चाहिँ जात व्यवस्था नेपालमा चाहिँ फस्टाएर गएको देखिन्छ। भनेपछि नेपालको जात व्यवस्थामा चाहिँ अंशु वर्मा र जयस्थिति मल्ल दुईटाको ठुलो भूमिका देखिन्छ हैन, शासक वर्गको हिसाबबाट हेर्दा। हैन, त्यो त मैले यो पुस्तकमा पनि लेखेको छु हैन। त्यो त्यति बेलाको कालखण्डमा चाहिँ के रहेछ भन्दाखेरि धार्मिक अन्धविश्वासको आधारमा चल्ने राज्य व्यवस्था रहेछ। अनि जसले त्यो जात व्यवस्थालाई एकदम व्यवस्थित ढङ्गबाट सञ्चालन गर्यो त्यो राजा चाहिँ महान राजा भनिँदो रहेछ। त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँको हामी इतिहासमा अंशु वर्मा पाउँछौँ हैन, जयस्थिति मल्ल पाउँछौँ। अब राजा रामशाहको त तपाईँले धेरैवटा कि पुस्तकहरूमा पढ्नु भएको छ, न्याय नपाए गोर्खा जान्नु भन्ने खालको कुरो, त्यो सबै जात व्यवस्थामा आधारित थियो। र जसले त्यो जात व्यवस्थालाई कडाइका साथ पालना गरे, लागू गरे, तिनै राजाहरू चाहिँ इतिहासमा हिरो थिए भनेर हामीलाई पढाइयो, हामीले त्यही पढ्यौँ। छोटकरीमा यहाँलाई लिच्छवीकाल, मल्लकाल र रामशाहसम्मको कुरा गरेँ हैन। अब यो जब नयाँ नेपाल निर्माण भयो नि, आधुनिक नेपालको निर्माणकर्ताको रूपमा पृथ्वीनारायण शाहलाई लिइन्छ, त्यसपछिको जात व्यवस्था चाहिँ यो तपाईँको राज्य फैलिएपछि सबै आदिवासी जनजातिको भूमिहरूमा यो विस्तारित भयो, कानुनको रूपमा विस्तारित भयो हैन। त्यसलाई अब राजा पृथ्वीनारायण शाहले पनि एक ढङ्गले तपाईँको पूर्व पश्चिम सारातिर जुन जुन ठाउँमा आफ्नो भूगोल जितेका थिए त्यो ठाउँमा जात व्यवस्था अनुसारको शासन व्यवस्था चलाउनु भनेर एक प्रकारको निर्देशन हुकुमहरू चलायो हैन। हामी उहाँका महावाणीहरू हेर्न पनि सक्छौँ नि त हैन। जस्तो चाहिँ तपाईँको क्षेत्रीले शासन गर्नु, अब मतवालीलाई त्यहाँभित्र चाहिँ प्रवेश गर्न नदिनु हैन, बाहुनहरूलाई पनि पेट हुन नदिनु भनेको छ त्यो उसले। किनभने बाहुनलाई चाहिँ न्यायशास्त्रको काम गर्न मात्रै लगाउनु है, न्याय छिन्ने कामहरू मात्रै गर्न लगाउनु, क्षेत्रीले शासन गर्नु, चाहिँ राज्यको विस्तार गर्नु, यो खालको कुराहरूबाट चाहिँ विभिन्न महावाणीहरू त्यो चाहिँ पृथ्वीनारायण शाहले प्रारम्भ गर्यो। त्यस पछाडिको अवस्थामा चाहिँ यो चाहिँ फैलिँदै गयो, तामाङहरूको भूमिमा फैलियो हैन। तपाईँको अब यसको जात व्यवस्थाले निकै लामो समयसम्म नछुएको पूर्वी पहाडको जो किराँत लिम्बूहरू भनेर, राई लिम्बूहरू भनेर भन्छौँ, त्यो क्षेत्रसम्म यो विस्तारित हुन पुग्यो हैन। त्यसपछि यो चाहिँ कानुनी रूपमा व्यवस्थित गर्ने क्रममा चाहिँ राजा रणबहादुर शाहको कालखण्डमा जब चाहिँ जङ्गबहादुर राणा जस्तो एउटा चाहिँ निरङ्कुश शासक उदाउन पुग्यो, त्यसपछि उसले चाहिँ तपाईँको 1910 को मुलुकी ऐन नै जारी गर्यो। त्यो मुलुकी ऐन अहिले पनि तपाईँको लुकाएर राखेको अवस्थामा छ, त्यो धेरै ठाउँमा पाइँदैन। त्यो सबै जात व्यवस्थालाई व्यवस्थित बनाउनको लागि चाहिँ त्यो चाहिँ मुलुकी ऐन त्यो लेखिएको छ र त्यहाँ चाहिँ सबै जात व्यवस्था अनुसारको दण्ड दिने हैन, विभिन्न किसिमको कुराहरूमा त्यो र्याङ्किङ छ। थुकेको बापतमा चाहिँ बाहुनलाई अलिक कम सजाय हैन। अब तपाईँको जनजाति भए
नमासिने भयो त्यसलाई अलिकति थोरै, अनि त्यसपछि मासिने मतवाली भनेर तामाङहरूलाई भनेर भनिन्छ, त्यसलाई अलिक बढी, अझ दलितहरूलाई त मारि नै दिनु होइन। यो किसिमको जात व्यवस्थामा आधारित बनाएर उसले मुलुकी ऐन चाहिँ जारी गर्यो। त्यो जारी गरेपछि चाहिँ यो जात व्यवस्था के भयो भन्दा राज्यको संरक्षणमा हुर्कियो, राज्यबाट परिचालित भयो। इन्डियामा चाहिँ के देख्न सक्छौँ भन्दाखेरि धार्मिक ग्रन्थहरूको बलमा जे जति लागू गर्न सक्यो त्यति लागू भयो होइन। इन्डियामा चाहिँ त्यो देखिन्छ। कानुनै बनाएर त्यसरी जङ्गबहादुर राणाले बनाएको मुलुकी ऐन जस्तो गरेर त्यहाँ चाहिँ लागू गराएको पाइँदैन। तर नेपालमा चाहिँ कानुनै बनाएर त्यो लागू गर्यो। त्यो लागू गरेपछि त त्यो त सबैले मान्न बाध्य भए। त्यस पछाडिको अवस्थामा चाहिँ तपाईँको झन् यो कठोर बन्दै गयो। अनि मैले पछिल्लो राजाको रूपमा महेन्द्रलाई लिएको छु होइन। महेन्द्रले जुन खालको फुलबुट्टा भरेर राष्ट्रियताको गुणगान गाउने किसिमले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने खालका महावाणीहरू सुनाएर उ गरे, त्यो चाहिँ जात व्यवस्थालाई नै व्यवस्थित गराउने, आफ्नो एकल राज्य सत्ताको निरन्तरता चाहने होइन, एक प्रकारको वंशगत राजतन्त्रलाई निरन्तरता दिनको लागि त्यस किसिमको फुलबुट्टा भर्ने काम गरे। जङ्गबहादुरले कानुनी रूपमा व्यवस्थित गरे, त्यसलाई फुलबुट्टा भरेर आम जनताको ढुकढुकीमा मनमुटुमा स्पन्दन गराउने काम चाहिँ पञ्चायत कालखण्डसम्म चाहिँ तपाईँको त्यो व्यवस्थित रूपमा चल्यो। महेन्द्रले त्यो सुरुवात गरे, त्यसको प्रभाव चाहिँ अहिले हामीलाई परिराखेको छ होइन। यो खास गरी दुईटा जात समूहले यो जातवादी व्यवस्थालाई हुर्काउनको लागि दुईटा डन्डा बर्साएका छन् कि। तपाईँको नेपालको राज्य सत्ताको सञ्चालनको हिसाबले इतिहास हेर्दै हामी प्रष्ट हुन्छौँ। 2007 सालभन्दा अगाडिसम्म बाहुनहरूको प्रवेश राज्य सत्तामा भएको थिएन, पाइँदैन। 2007 सालपछि मात्रै बिपी कोइराला होइन जब प्रधानमन्त्री हुनुभयो त्यसपछि बाहुनहरूको चाहिँ निरन्तर प्रवेश बढ्यो। त्यसभन्दा अगाडिसम्म चाहिँ खास गरी के गर्थ्यो भने क्षेत्रीहरूले सैनिक डन्डाको नेतृत्व गर्ने होइन। जसले जात व्यवस्थाको उल्लङ्घन गर्छ त्यसलाई तपाईँको डन्डा बर्साउने, जेल नेल होइन, यातना दिने, यी खालका कामहरू गरे राज्य सत्ता सञ्चालनको प्रक्रियाले। र धार्मिक डन्डाको नेतृत्व कसले गर्यो, त्यो डन्डा कसले बर्सायो भन्दाखेरि त्यो चाहिँ ब्राह्मण समुदायले होइन, जो ब्राह्मणवादी दर्शनबाट दीक्षित थिए उहाँहरूले चाहिँ त्यो चाहिँ धार्मिक डन्डा र सैनिक डन्डा दुईटा डन्डा बर्सिसकेपछि त तपाईँको यसबाट बच्ने कोही अछुतो रहने कुरै भएन। त्यस कारणले गर्दा योजनाबद्ध ढङ्गबाट चाहिँ दुईटा समूहले चाहिँ यसरी जात व्यवस्थालाई व्यवस्थित गर्दै लगे। अब त्यहाँ हामी प्रष्ट छौँ नि, जस्तो कि 2007 सालभन्दा अगाडिसम्म जस्तोसुकै अपराध गरे पनि राजनीतिक रूपमा कुनै किसिमको कठोर सङ्घर्षको नीति अगाडि बढाए पनि राज्य विरुद्ध विद्रोह गरे पनि बाहुनलाई चारपाटा मुडिन्थ्यो होइन, देश निकालासम्म गरिन्थ्यो, कतै कतै त्यो पाइन्छ, तर मारिँदैन थियो। तर जनजातिहरूलाई त मारिन्थ्यो होइन। हामी नै देख्न सक्छौँ 2007 सालमा तपाईँको 4 जना शहीद भए होइन, दशरथ चन्द, गङ्गालाल, धर्मभक्त लगायत 4 जना शहीद भए। त्यो 4 जना नेवार शहीदहरू एकजना बाँचेको भए त्यो प्रधानमन्त्री बन्थ्यो कि। तर ऊ चाहिँ नेवार भएको कारणले उसलाई मृत्युदण्ड पायो उसले। 4 जना नेवार हो? हजुर, 4 जना नेवार हो। 4 जना नेवार थिए होइन, धर्मभक्त, गङ्गालाल, दशरथ चन्द र दशरथ चन्द चाहिँ होइन, ठाटी चाहिँ छेत्री होला सायद। चन्द पनि ऊ चाहिँ नेवारै भएको जस्तो देखिन्छ होइन। त्यसबारेमा हामी अध्ययन थप गरौँला। हजुर, यो चाहिँ तर बाहुन थिएनन् उनीहरू। हजुर हजुर, यो देखिन्छ। ओके, भनेपछि अब हामी तपाईँ 2007 साल त्यसपछि तपाईँले बाहुन भन्नुभयो होइन, के अरे उनीहरू तपाईँलाई बाहुनहरूको चाहिँ राज्य सत्तामा चाहिँ उनीहरू छिरे। हजुर, त्यसपछि पनि मैले अघि नै जोड्न खोजेको यत्रो चेतना आयो, हामी माओवादी जनयुद्ध भयो, पञ्चायतलाई पनि हामी फाल्यौँ, राजा महेन्द्रको त्यत्रो शक्तिशाली पञ्चायतलाई पनि जनताले जनआन्दोलन 46 मार्फत भत्ताभुङ्ग बनाइदिए, पञ्चायत ढल्यो। तर अहिले पनि अनि हामी अब जब तपाईँलाई ग्रामीण भेगमा पुग्छौँ अथवा यहीँ काठमाडौँमा पढे लेखेको मास्टर डिग्री गर्ने मान्छे जब घरबेटीको लौन कोठा दिनुहोस् भनेर जान्छ, जात थाहा पाएपछि त्यो कोठाबाट निकालिन्छ अवस्था। अनि तपाईँलाई दलित भनिने जातले चाहिँ आफ्नो छोरी मन परायो भने त्यो दलितलाई अहिले पनि पिटेर मार्छन्। हजुर, यो पिटेर मार्ने कुरामा पनि राज्य सत्ता कसरी जोडिएको छ तपाईँको विश्लेषण? हजुर,
होइन यो कस्तो देखिन्छ भने तपाईँको जब कुनै जातको कारणले दलितको हत्या गरिन्छ, उसलाई चाहिँ विभेद गरिन्छ, यो कुरा म केही समय अगाडिदेखि सामाजिक सञ्जालहरूमा हेर्छु। त्यसका विभिन्न प्रतिक्रिया हेर्दाखेरि ठ्याक्कै त्यहाँ जात छुट्टिएर कमेन्ट्सहरू आउँछ कि होइन। तपाईँको कुन जातको मान्छेले कस्तो खाले कमेन्ट गर्यो भन्दाखेरि ठ्याक्कै छुट्टिएर आउँछ। यो जातको कमेन्ट हो भनेर ठ्याक्कै थाहा हुन्छ। नाम छोपेर हेर्ने हो भने यो जातको कमेन्ट भनेर आउँछ। ब्राह्मण क्षेत्री समुदायबाट कमेन्ट आयो भनेदेखि यो चाहिँ तपाईँको उसैको कमजोरी हो भन्ने किसिमको हिसाबले त्यहाँ प्रस्तुत हुन्छ। दलित भएर ताक्ने अर्काको बाहुन हो होइन। तपाईँले यो देख्नु रुकुम चौरजारीकै घटनामा त्यहाँ देखियो नि त। तपाईँको ब्राह्मण समाज नेपालले त प्रेस विज्ञप्ति नै जारी गर्यो होइन। त्यो कुरा मैले आफ्नो पुस्तकमा पनि समेटेको छु होइन। त्यहीँनिर तपाईँको त्यहाँ चाहिँ अब 6जना होनहार युवाहरूको हत्या भएको छ। एउटा आफ्नो मन परेको प्रेमिकालाई विवाह गर्न जाँदाखेरि त्यहाँ कस्तो प्रतिक्रिया आयो भने त्यत्रो 19जना किन जानु पर्यो त्यहाँ चाहिँ भन्ने किसिमको प्रश्नहरू, त्यो चाहिँ जो विषयान्तर गर्ने क्या होइन। त्यो 6जना होनहार युवाहरूको ज्यान गएको छ, त्यतातिर दुःखको कुरा भएन होइन। खोलामा लगेर मारेर फ्याँकिया छ, त्यो खालको कुरामा दुःखको कुरा भएन कि। अब किन गयो 19जना मान्छे किन जानुपर्ने, एकजना गयो भइहाल्थ्यो नि। यस्ता तर्कहरू आउँछन् क्या। त्यो तर्क कोबाट आउँछ भन्दाखेरि अघि मैले भने त्यो समूहबाट आएको छ। त्यसले त्यो समूहबाट आएको कमेन्ट्सले के बताउँछ भन्दाखेरि जात व्यवस्थाको रक्षात्मक भाषा बोलेको छ, त्यसलाई निरन्तरता दिन खोजेको छ होइन। अझै तपाईँको यो 21औं शताब्दीको चेतना, युवा चेतना भन्छौँ, गणतान्त्रिक मुलुकको चेतना भन्छौँ, त्यो चेतनामा खासै त्यत्रो बिना फेरबदल आएको छैन है। कोरोनाको महामारीको बिचमा त्यहाँ चाहिँ तपाईँको अर्घाखाँचीमा पश्चिममा तपाईँले देख्नुभयो होला, एकजना घिमिरे थरको युवा भाइले अब दलितले छोएको खाने भने म त मरिहाल्छ भनेर अभिव्यक्ति दियो। त्यहाँ ठुलो लफडा नै भयो, हामीले सुन्यौँ, त्यो हेऱ्यौँ होइन, समाचारमा पढ्यौँ। यस्तो स्थिति छ कि अहिले होइन। त्यस कारणले गर्दा यो त्यति सजिलै आजादजी यो चाहिँ समाधान भइहाल्ने होइन, त्यस्तो खालको स्थिति यो देखिँदैन निश्चय पनि। अब यो त तपाईँको प्रश्नै भयो। अब 10 वर्ष जनयुद्ध जो माओवादी पार्टीले सञ्चालन गर्यो होइन, त्यसले एउटा चेतना त निश्चय पनि जागृत गरायो। नभए निकै समाज चाहिँ निकै पछाडि थियो, त्यसले भत्तै अगाडि ल्याइदियो समाजको सामाजिक चेतनालाई होइन। जात व्यवस्थाको विरुद्धमा पनि ठुलो सङ्घर्ष, आवाजहरू चाहिँ एउटा राजनीतिक तहबाट उठ्यो क्या त्यति बेला होइन। नभए सामाजिक तहमा हुन्थ्यो, छलफलहरू बहसहरू हुन्थ्यो, तर राजनीतिक तहमा वात्तै उठाउने भनेको चाहिँ माओवादी जनयुद्धको एउटा प्रमुख कारण बन्न पुग्यो। त्यसमा हामीले पार्टीले जुन किसिमको चेतना ल्यायो त्यो जनयुद्धले, त्यसलाई हामीले धन्यवाद दिनै पर्छ। तर मुख्य कुरा के हो भन्दाखेरि जो नेताहरूले हिजो त्यो जनयुद्धको नेतृत्व गर्नुभयो, त्यो सङ्घर्षको नेतृत्व, त्यो हिम्मत गर्नुभयो, नेपाली जनताको आमूल परिवर्तनको निम्ति त्यो लडाइँ लड्नुभयो। तर आज हेर्ने हो भने तपाईँको उनै नेताहरू चाहिँ भैँसी पूजा गरी हिँडेको छ, सुँगुर पूजा गरेर हिँडेको छ। हेर्नुहोस् है, अब विभिन्न खडे बाबाको हातको पानी चाहिँ खाएर हिँडेको छ, ढोगी हिँडेको छ। यो कस्तो दृश्य हो भन्दाखेरि त्यो भित्र नेपालको कम्युनिस्ट पार्टी भन्ने, जतिसुकै भौतिकवादी भने, मार्क्सवादी भने होइन, माओवादी भनौँ, त्यो ब्राह्मण जातिभित्रै चाहिँ एउटा त्यो हट्नै नसक्ने त्यो ब्राह्मणवाद चाहिँ त्यो एकदम दह्रोसँग, त्यो जातवाद होइन, त्यो जातिवाद चाहिँ एकदम त्यो मर्नु नसक्दो रहेछ भन्ने मलाई चाहिँ लाग्यो। मैले त्यो कुरा पनि यहाँ चाहिँ अलिकति कोड गरेको छु मेरो पुस्तकमा होइन। र त्यो किसिमको हुन नसकेको कारणले अहिले पछिल्लोचोटि के देख्न सक्छौँ भन्दाखेरि त्यति बेला उठेको कुराहरू अहिले चाहिँ फेरि पछाडि फर्किँदैछ होइन। स्थिति फेरि असहज बन्दै गएको छ। तपाईँको जनयुद्धकै क्रममा बिहे गरेको, अन्तर्जातीय बिहे गरेको दाजुभाइ दिदीबहिनीहरूको अहिले हेर्नु छुट्टा नाम भइरहेछ विभिन्न कारणले, किनभने समाजले पचाएन। त्यो किसिमको त्यति बेला बन्दुकको बलमा एक प्रकारले थिचियो है। तर त्यो शान्ति वार्ता, शान्ति चरणमा आइसकेपछि फेरि त्यो पुनरावृत्ति होइन, एक प्रकारले त्यो किसिमको अवस्थाहरू चाहिँ भइरहेछ। यो नहुनु पर्थ्यो। तपाईँले खास गरी जातीय विभेदको सन्दर्भमा जातीय चेतना अथवा अन्ध धार्मिक चेतना अथवा ईश्वरीय तथाकथित ईश्वरको पूजा गर्ने सन्दर्भमा त मलाई लाग्छ गहिरो अध्ययन भएपछि मात्रै मान्छे त्यो चेतनामा पुग्ला। बाहिर त हामी कम्युनिस्ट हौँ भनेकै आधारमा कम्युनिस्टले गर्नु हुँदैन, भौतिकवादी बन्दिनु टोपल्नुपर्छ भन्ने आधारमा नेताहरूले
त्यो बाहिर देखाए तर भित्र उनीहरू परिवर्तन भएनन्। त्यो कुरो सही छ। तर तपाईँले यसो भनिरहँदा बाहुन मात्रै होइन कि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अरू समुदाय होइन, तपाईँले तामाङमा भन्नुभयो, तामाङलाई दलित प्रति विभेद गर्नुपर्छ भन्ने एकदमै उसलाई भित्र चाहिँ कन्फिडेन्स छ कि यसलाई विभेद गर्नुपर्छ, छुवाछुत नगरे मलाई केही प्रब्लम हुनेवाला छ, अपसकुन हुन्छ अथवा केही हुन्छ भन्ने तामाङलाई, राई, लिम्बूलाई, आदि इत्यादिलाई, जाति जनजाति जसमा जाति अथवा छुवाछुतको व्यवस्था थिएन, तिनीहरूमा चाहिँ त्यो कसरी भयो? उनीहरू कसरी विभेदलाई स्वीकार्ने अथवा विभेद गर्ने तहमा पुगे? उनीहरू कसरी पूजा गर्ने तहमा अथवा यो भौतिकवादलाई नस्वीकार्ने तहमा पुगे तपाईँको बुझाइ? अहिले यसलाई त तपाईँको अब यसको प्रभाव त तपाईँको अब बुद्ध धर्ममा पनि सर्यो होइन, यो अलौकिकताका कुराहरू त होइन विभिन्न धर्ममा सर्यो र यो सर्ने क्रममा अहिले हामीले के देख्न सक्छौँ भने तपाईँको अब नेपालको आदिवासी जनजाति समुदाय भनेको त्यो त जात व्यवस्थामा आधारित समाज होइन होइन, त्यो त नितान्त आफ्नो मौलिक ढङ्गबाट प्रकृति पूजा गर्ने समुदायहरू हुन् होइन। त्यो प्रकृतिले जे अराउँछ त्यो काम गर्ने समुदायहरू हुन्, तिनीहरू प्रकृतिबाट रेगुलेट हुने समुदाय हुन्। तर यहाँ के भयो भने राज्यले नै योजनाबद्ध ढङ्गबाट त्यो किसिमको कानुनी व्यवस्था गरिसकेपछि त्यसलाई नमान्दाखेरि फेरि भोलि उनीहरूले तपाईँको चाहिँ दण्डित हुनुपर्ने अवस्था थियो है। दसैँ मानेन भने तपाईँको चाहिँ त्यहाँ चाहिँ जनजातिको घरमा दसैँ मानेको छैन भन्ने प्रमाण हेर्न आउँथ्यो उनीहरूले ढोकामा, जसले यो चाहिँ तपाईँको पञ्चायत कालसम्मै थियो होइन। 7 सालको वरिपरि त राणा कालमा त अझ यो व्यापक रूपमा थियो। त्यस कारणले गर्दा पञ्चायती कालखण्डसम्म नि मेरो घरमा बुवा आमाहरूले दसैँको बेलामा चाहिँ बलि दिइसकेपछि त्यो बलिको पन्जा छाप चाहिँ ठ्याक्क त्यहाँ चाहिँ ढोका छेउमा पन्जा छाप लगाउनुहुन्थ्यो। मैले सोध्थेँ बुवा आमाहरूलाई नि यो किन पन्जा छाप हाल्नु भएको, रगतको त छाप त राम्रो हुँदैन भनेर भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो घरको रक्षा हुन्छ होइन, यो सुरक्षा हुन्छ, कुनै किसिमको दैवी अनिष्टताहरू हुँदैन, घरको सुरक्षा हुन्छ भन्नुहुन्थ्यो। तर त्यो घरको सुरक्षा होइन रहेछ, किनभने त्यो जसले बलि दिएन दसैँमा होइन, जसले पन्जा छापको चाहिँ त्यहाँ चाहिँ प्रमाण राखेन भने चाहिँ त्यति बेलाको शासकहरूले चाहिँ दुःख दिने होइन, सेनाहरू पठाएर यो चाहिँ हिन्दू धर्म विरोधी रहेछ होइन, यो चाहिँ तपाईँको चाहिँ दसैँ विरोधी रहेछ, दसैँ संस्कृति विरोधी रहेछ भन्ने किसिमको भइसकेपछि चाहिँ अनि त्यस कारणले गर्दा त्यो पन्जा छापको कुराहरू त तपाईँको त्यो चाहिँ धेरै पछिसम्म पनि रह्यो। अहिले पनि यदा कदा छ गाउँतिर होइन, त्यो कता कता अहिले पनि त्यस्तो खालको कामहरू गरिन्छ। त्यस कारणले यो जनजाति समाज तपाईँको कुनै पनि जातवादी व्यवस्था अनुसार नचल्ने समाज हो। यसको हेर्दाखेरि, यसको समाज परिचालनको दृष्टिकोणले हेर्दाखेरि यो भित्र तपाईँको त्यस्तो खालको विभेद कुनै थरमा पनि हुँदैन होइन। त्यो भित्र राई, मगर, तामाङ, गुरुङ सबैलाई समान रूपले हेरिन्छ। तर राज्य व्यवस्थाले के सिकायो, के बनाइदियो, के कठोर नीतिलाई अगाडि सारिदियो भने तिमीले पनि विभेद गर्नुपर्छ है, तिमी यो र्याङ्किङको मान्छे हौ, त्यस कारणले गर्दा तिमीले विभेद गर्नुपर्छ दलितमाथि, तिमीले ब्राह्मणको खुट्टा ढोग्नुपर्छ। मैले ढोगेको छु धेरैचोटि होइन, चाहिँ तपाईँको मलाई अहिले पनि सम्झना छ, 20 वर्षको उमेरसम्म मैले नै ढोगेको छु गाउँमा बस्दा होइन। कुनै नाता नपर्ने, मेरो कुनै वंशको कुनै साइनो सम्बन्ध नजोडिएको मान्छेलाई ढोग्नुको के अर्थ त होइन। एउटा सानो बच्चा ब्राह्मणको छोरो 5 वर्षको छ भने उसलाई बाजे भन्नु पर्थ्यो होइन। अहिले त त्यो छोडिँदै गयो होइन, यो भन्नु चाहिँ ठिक होइन भन्ने किसिमको सुधारको केही त आइरहेछ होइन। तर मुख्य रूपमा दलितमाथिको जुन चाहिँ तपाईँको अमानवीय, यो चाहिँ अपराधिक कार्य भनेर भन्छु म है। मान्छेलाई कुकुर बिरालोभित्र पस्न हुने, मान्छे पस्न नहुने है, कुकुर बिरालोले छुएको खानु हुने अहिलेको युगमा मान्छेले छुएको खानु नहुने, हेर्नुहोस् त कस्तो कठोर नियम छ। त्यस कारण त्यसले गर्दाखेरि यो सबैमा एक प्रकारले लपेटिएको छ, तर कठोर चाहिँ छैन। फेरि यसो हेर्दा त्यो देखिन्छ अदाजी होइन, कठोर चाहिँ छैन। जसरी ब्राह्मण समुदायले कठोरताका साथ त्यसलाई परिपालना गर्दछन्, अहिलेका युवाहरूले पनि त्यो हेर्दाखेरि त्यो अर्धा घाँसीको चाहिँ तपाईँको कोरोनाको बिचमा त्यहाँ बस्ने युवा, घिमिरे युवाले गरेको व्यवहार हेर्दाखेरि र जनजातिमा हेर्दाखेरि त्यस्तो कठोर चाहिँ छैन है। तर सुसुप्त खालको भए पनि त्यो गरेकै छ फेरि
तपाईँलाई अहिले थोरै अन्धविश्वासको कुरा थोरै मलाई लाग्छ यो जातीय व्यवस्थासँग चाहिँ अन्धविश्वासको पनि कारक छ। हजुर। जस्तो बौद्ध धर्मावलम्बी स्वाभाविक रूपमा मेरो बुझाइअनुसार चाहिँ एउटा भौतिकवादी दर्शन भनेर अगाडि नै तपाईँले भन्नुभयो। हजुर। तर तामाङ अथवा राई लिम्बूहरूमा त्यो थोरै कुरा गरौँ यस विषयमा, त्यो हिन्दू धर्मावलम्बीको हिन्दू धर्मको असर पर्नुभन्दा अगाडि चाहिँ उनीहरूले कि बोन लगायतका केही प्राकृतिक धर्महरू मान्दथे। एकदम चाहिँ त्यहाँ पनि जादु मन्त्र यस्तो आदि इत्यादिको रहस्यका कुराहरू चाहिँ थियो होइन र? होइन, त्यो रहस्यका कुराहरू थिए होइन। बोन धर्म भनेको त अब तन्त्र मन्त्रमै विश्वास गर्ने एउटा धर्म हो। हामी 5औं 7औं शताब्दीभन्दा अगाडिसम्म तामाङहरू बोन धर्म नै थिए होइन। धेरै आदिवासी जनजातिहरू नै बोन प्रकृति पूजकको रूपमा थिए। त्यो बोन एक प्रकारले तन्त्र मन्त्र भए पनि त्यो तन्त्र मन्त्र चाहिँ कस्तोमा प्रयोग गरिन्थ्यो भन्दा प्रकृतिलाई रिजाउने अर्थमा प्रयोग गरिन्थ्यो क्या, प्रकृतिलाई खुसी पार्ने अर्थमा। गाउँको सिमे भूमिहरू होइन, ठुलो खोला पहाड त्यसलाई पूजा गर्ने अर्थमा त्यो तन्त्र मन्त्र प्रयोग पहिरो नआओस्, अनिष्ट नहोस्, बाली नाली सप्रियोस् होइन, यो अर्थमा त्यो प्रयोग गरिन्थ्यो। त्यस कारणले गर्दा त्यति बेलाको त्यो बोन धर्म जुन थियो त्यो चाहिँ तपाईँको गलत अर्थमा प्रयोग भएको पाइँदैन। तर त्यसमा बिचबिचमा फेरि चाहिँ अलौकिकताका कुराहरू पनि जोडेर केही भ्रमित बनाउने कामहरू त भयो। त्यो भ्रमित बनाउने काममा कता न कता हिन्दू फिलोसोफीबाट आएको दर्शनले प्रभाव पारेको छ होइन। यो अब जसरी दक्षिण एसिया समाजमा होइन 4 खाले मान्छेको वर्गीकरण गरेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर यसरी र्याङ्किङ गरेर व्यवस्थित ढङ्गले चलायो, पश्चिमिया मुलुकहरूमा त्यो पाइँदैन होइन। यसरी र्याङ्किङ नै गरेको चाहिँ पाइँदैन। तथापि त्यहाँ के छ भन्दा रङवाद त छ फेरि होइन। कालाहरू एउटा जाति भए, कालो रङको मान्छेहरू, सेतो रङका मान्छेहरू अर्को जाति भए, त्यो रङवाद थियो एक प्रकारको। र त्यहाँ चाहिँ के गरियो भन्दाखेरि कमजोरहरूलाई दास बनाएर चाहिँ बलियाहरूले शासन व्यवस्था गर्ने, चलाउने, आफूले सुख पाउने नीतिहरूलाई त्यसलाई अख्तियार गरियो। यहाँ चाहिँ शूद्रहरू बनाएर त्यो गरियो के। त्यस कारणले गर्दाखेरि त्यहाँको र यहाँको वर्ग निर्माण प्रक्रियामा पनि फरक छ होइन। यहाँ तपाईँ ठ्याक्कै कस्तो छुट्टिन्छ भन्दाखेरि दमाई भन्ने बित्तिकै अलिक कमजोर आर्थिक अवस्थाको, अलिक नपढेको होइन, यसो कपडामा अलिक कता कता मैलो भएको लुगा लाउने मान्छेको झल्को आउँछ कि है, त्यस्तो बिम्ब आउँछ। बिम्ब त्यस्तो खालको देखिन्छ। ब्राह्मण भन्ने बित्तिकै अलिअलि पढेकै, सिंहदरबारमा अलिक पहुँच राख्ने होइन, अलिक टाठो बुद्धि भएको, किनभने ज्ञान शिक्षा त त्यो समूहले नै लियो नि त, त्यस कारण त्यो आउँछ। तर पश्चिमा मुलुकहरूमा चाहिँ तपाईँको त्यो खालको व्यवस्थित ढङ्गले दक्षिण एसियामा जस्तो क्रूर अमानवीय ढङ्गको मान्छेलाई विभाजनै गरेर गरेन, दास बनायो होइन। त्यो बेलाको अवस्था नै त्यो खालको थियो। त्यस कारणले गर्दा संसारमा हेर्दाखेरि त्यो जातिहरूको एक प्रकारको वाद त छ होइन। जस्तो रसियामा हेर्दा रसियन जातिहरूले जुन किसिमको अल्पसङ्ख्यकहरूमाथि विभेद गरे, सर्बियामा हेर्दा सर्व जातिहरूको कारणले त्यहाँ कति ठुलो द्वन्द्व भयो होइन। चीनमा त तपाईँको माओले हान अहङ्कारवाद छ है यहाँ चाहिँ होइन, त्यसको लागि डटेर सामना गर भनेर माओले त्यो भन्नुभएकै थियो होइन। चीनमा पनि जातिवाद रहेछ होइन। हान जातिहरू त बहुसङ्ख्यक जातिले त निश्चित रूपमा कमजोर थोरै अल्पसङ्ख्यकलाई त हेप्ने नै भयो, शोषण गर्ने नै भयो, थिच्ने नै भयो। त्यस कारणले गर्दा त्यो किसिमको जातिवाद चाहिँ एक ढङ्गको संसारभरि पाइन्छ होइन। आफ्नो वंश, आफ्नो समुदाय, आफ्नो जाति समूहलाई अगाडि बढाउने नाममा गरिएको त देखिन्छ। तर नेपालको जस्तो चाहिँ तपाईँको यो र्याङ्किङ सिस्टम ल्याएर कानुनी रूपमा व्यवस्थित ढङ्गले गरेको चाहिँ पाइँदैन। पश्चिममा पनि त्यस्तो छैन। पश्चिममा पनि त्यो खालको छैन। त्यो चाहिँ एक प्रकारले गोराहरू, सेतो जातिहरूले शासन व्यवस्था सञ्चालन गरे, त्यसबाट काला जातिहरू अन्यायमा परे, उनीहरूलाई दास बनाए, कालाहरूको शासन सत्ता चाहिँ हडपे होइन। त्यस कारणले गर्दा त्यसलाई चाहिँ विभिन्न राज्यको हरेक अङ्ग तहमा प्रतिनिधित्वबाट वञ्चित गराइयो होइन। त्यो किसिमको विभेद त त्यहाँ छ, तर यहाँको जस्तो चाहिँ होइन। निश्चितै यो चाहिँ के भने धर्म कसले लिने भने धर्म त स्वतन्त्र छ नि त होइन।
जसले पनि ग्रहण गर्न सक्यो। बाहुनले बौद्ध धर्म लिएको पनि छ हैन, अब तपाईँको तामाङले हिन्दू धर्म लिएको पनि छ। त्यसैले धर्मको आधारमा यो समुदाय यो हो भनेर ठ्याक्कै छुट्याउन सकिने अवस्था त छैन। बहुसङ्ख्यक अल्पसङ्ख्यकको कुरा होला। जस्तो बहुसङ्ख्यकको हिसाबले हेर्दा तामाङहरू चाहिँ तपाईँको अधिक सङ्ख्यामा बौद्ध धर्मावलम्बी छन् हैन। बाहुन क्षेत्री समुदाय हेर्ने हो भने अधिक सङ्ख्यामा हिन्दू धर्मावलम्बी छन् हैन। त्यसकारणले गर्दा यो किसिमको उ त छ। तर त्यो कुन समुदायले कुन धर्म मान्छ त भन्ने हिसाबमा हेर्ने हो भने चाहिँ तपाईँको त्यो बहुसङ्ख्यक समुदायले आफ्नो धर्मको रक्षा गर्ने नाममा हैन, त्यो रक्षा गर्ने नाममा चाहिँ के गरिदिँदो रहेछ भने त्यो अर्को धर्मावलम्बीलाई विभेद गर्ने, त्यसलाई चाहिँ शोषण गर्ने, आफ्नो धार्मिक मान्यताहरू धर्म दर्शनहरू त्यो अर्को समुदायमाथि लाद्ने हैन एक प्रकारले। अब त्यो हुँदाखेरि चाहिँ त्यो खालको विभेद हैन, त्यो खालको एक प्रकारको भनौँ न शोषण हैन, धार्मिक विभेद चाहिँ जताततै देखिन्छ। त्यो संसारमै हेर्दाखेरि जहाँ क्रिस्चियन मुलुक छ, क्रिस्चियन मुलुकमा अर्को धर्म मान्नेलाई विभेद गरेको छ। अब नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र भएको ठाउँमा अन्य धर्मावलम्बीहरू अहिले चाहिँ तपाईँको आफ्नो विभेद फिलिङ गरिरहेका छन् हैन। अब अरू देशमा हेर्ने, भारतमा हेर्ने पनि त्यस्तै देखिन्छ। हरेक देशमा हेर्दाखेरि चाहिँ एक प्रकारले त्यो जातिले कुन धर्म लिन्छ र त्यो राज्यले कुन धर्मलाई अङ्गीकार गर्छ भन्ने कुरा चाहिँ प्रमुख हुँदो रहेछ। त्यसको प्रभाव चाहिँ सबैतिर पर्छ र यो जाति र धर्म बिचमा कुनै न कुनै किसिमको कनेक्सन रहँदो रहेछ। मान्छेको व्यक्तिगत पनि र समुदायगत रूपमा पनि हरेक किसिमको बाँच्ने जीवनशैलीहरू आफ्ना हुन्छन् हैन। त्यसले निश्चय पनि चाहना चाहिँ के राख्दो रहेछ भन्दाखेरि म जसरी बाँचेको छु अरू पनि त्यसै गरी बाँचिदियोस् भन्दो रहेछ कि है। म अहिले पनि बजारतिर यसो निस्किएर हिँड्छु, त्यो पेन्ट च्यातेर लगाएको हैन, नयाँमै च्यातेर लगाएको दिदीबहिनीहरू देख्यो भने कस्तो लगाएको होला, मैले जस्तो लगाएको यो पेन्ट लगाइदिए हुन्थ्यो भन्ने म चाहना राख्छु हैन। त्यो हरेकमा हुँदो रहेछ हैन। मैले जस्तो जे खान्छु त्यस्तो खाइदिए हुन्थ्यो भन्ने किसिमको हुँदो रहेछ। त्यो हरेकको हुन्छ। एउटा समाजको पनि के भने ब्राह्मण समाज होला, ब्राह्मण बसेको हैन। अर्को तामाङ गाउँ होला, तामाङ गाउँमा आफ्नो परम्परा अनुसार त्यहाँ चाहिँ अब तपाईँको रक्सी जाँडको पनि अलिअलि प्रयोग होला हैन। त्यसको आफ्नो खालको बाँच्ने कलाहरू, जीवन सौन्दर्य शास्त्रहरू होलान् हैन। बाहुन समाजले के भन्छ भने त्यो तामाङहरू हामीले जसरी बाँचिदिए हुन्थ्यो हैन, हाम्रो जीवनशैली अपनाइदिए हुन्थ्यो भन्ने किसिमको सोच। तामाङले के सोच्छ हैन, बाहुनको त कस्तो कठोर नीति हुँदो रहेछ, तामाङ हामी यस्तो उदार छौँ हैन, हामी जस्तो बाँचिदिए हुन्थ्यो भने त्यो चाहना म फेरि अस्वाभाविक पनि हो जस्तो लाग्दैन आजादजी हैन। तर मुख्य कुरो के हो भने एउटाको जीवनशैली अर्कोमा लाद्न चाहनु हैन, त्यो राम्रो होइन क्या। नेपालमा त्यो भयो क्या, त्यो विविधता, त्यसले त्यो विविधतालाई समाप्त पार्ने भयो नि त हैन। यहाँ चाहिँ तपाईँको तामाङको गुम्बाहरूमा खोर्लो घुम्नु पर्यो, बाहुनको मन्दिरहरूमा घण्ट बज्नु पर्यो हैन। हिमालमा बस्नेले बक्खुहरू लाउँछन् हैन, तराईमा बस्नेले धोती लाउँछन्, अब मध्य पहाडमा बस्नेले ढाका टोपीहरू हैन चाहिँ दौरा सुरुवाल लगाउलान्। अनि हिमालमा बस्नेले पनि दौरा सुरुवालै लाउनुपर्छ, त्यसले तराईमा बस्ने त्यो मधेसीहरूले पनि टोपी ढाका टोपी लगा भन्नु मिल्छ? त्यो मिल्दैन क्या। त्यो विविधता समाप्त पार्ने कुरा हो, एकरङ्गीय समाज निर्माण गर्ने कुरा हो क्या। त्यसले अन्तत गएर एकरङ्गीय समाज निर्माण भयो भने तपाईँको यहाँ नेपाल जस्तो बहुजाति भन्छौँ हामी, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भन्छौँ, यसले पो तपाईँको नेपाल बोकेको छ त। नेपालको राष्ट्र र राष्ट्रियता त यसमा पो छ त, यो विविधतामा। यहाँ चाहिँ एउटै खालको मन्दिर मात्रै हुने, एउटै खालको मान्छे मात्रै हुने हो भने तपाईँको के अर्थ हुन्छ है। जङ्गलमा तपाईँ हेर्नुहोस् त, बाघै बाघ मात्रै हुने भने त्यहाँ के होला? त्यहाँ बाघ पनि हुनु पर्यो, खरायो पनि हुनु पर्यो, कछुवा पनि हुनु पर्यो, अनि अनेक खालको बोट बिरुवा जैविक विविधता हुनु पर्यो, तब नै त्यो जङ्गल जस्तो देखिन्छ। सल्लै सल्लाहको घारी भएको जङ्गल, त्यो जङ्गल राम्रो हुन्छ? हुँदैन। त्यस कारणले गर्दा यो जुन प्रयत्न छ राज्य सत्ताको एकल समाज निर्माण गर्ने, एकरङ्गीय संस्कृति निर्माण गर्ने, एउटै खाले मान्छे उत्पादन गर्ने जुन खालको सोच छ, त्यो चाहिँ नेपालको विविधता विरोधी, नेपालको समग्र परिभाषा विरोधी भन्छु म। नेपालको परिभाषाभित्र यो विविधता समेट्नुपर्छ। यो विविधता बिनाको त नेपालै हुँदैन। अब यो सम्बन्धी प्रयत्नहरू विगतमा तपाईँ हेरौँ न, हामी एउटा हैन अध्ययन गरौँ आजादजी। जस्तो 20 सालमा महेन्द्रले मुलुकी ऐन जारी गर्यो हैन, त्यही मुलुकी ऐनमा तपाईँको छुवाछुत अन्त्य भयो भन्ने कुरा लेखिएको छ नि
कानुनी रूपमा अब छुवाछुतको व्यवहार गर्न नपाइने भन्ने कुराहरू लेखिया छ। त्यस पछाडि तपाईँको धेरै पटक संविधान त संशोधन भयो, ऐन कानुनहरू संशोधन भयो, तर अझै पनि के छ भन्दाखेरि विभेद त उस्तै छ होला, मात्रामा प्रतिशतमा अलिकति घटी बढी हुन पुगेको छ हैन, पहिला जस्तो कडा खालको छैन, तर यसले त निरन्तरता पाइराखेकै छ। दलितहरू उत्तिकै आन्दोलित छन्, हामीलाई अरूसँग व्यवहार गरिनु पर्यो भनेको छ हैन। अरू समुदाय जो विभेदित छ उनीहरू सङ्घर्षमा छन्। यो कस्तो भने यो पिरामिड शैली एउटा हेर्छु नि म, माथि बस्नेले तलको समस्या देख्दै नदेख्ने है, तलकोले आफ्नो समस्या माथि पुर्याउनै नसक्ने के है। अहिले एउटा तल परेको समुदायले सिंहदरबारको प्रधानमन्त्रीलाई म आफ्नो समस्या सुनाउँछु भन्यो भने त्यसले सुनाउन पाउँदैन, तर ऊ त दक्षिण गेटबाट त्यो छिर्नै दिँदैन है। सिस्टम यस्तो छ क्या। त्यस कारणले गर्दा जतिसुकै तपाईँको कानुनी रूपमा छुवाछुत गरिने छैन, मान्छे सबै समान हुन् हैन, छुवाछुत गरिनेलाई दण्डित गरिनेछ, खोइ त त्यो छुवाछुत गर्ने मान्छेहरू भइरहेछ। अब उनीहरूको उजुर कहाँ पुगेको छ न्यायालयमा, कहाँ उनीहरूले सजाय भोगेको छ। भर्खर अस्ति एउटा करुणा विश्वकर्मा भन्ने एकजना बहिनीले डेरा नपाउँदाखेरि त्यो घर मालिकलाई 6 दिन हिरासतमा राख्यो, उसले हिम्मत गर्यो। ऊ एउटा आफै सामाजिक अभियन्ता थिइन् हैन, ऊ आफै यहाँको एउटा चाहिँ तपाईँको अध्ययनरत छात्रा विद्यार्थी। मैले यो शोषण यो चाहिँ ममाथि गरिएको जातको कारणले डेरा नपाउने अवस्थाको विरुद्ध मैले लड्नै पर्छ भने उसले लड्यो। त्यस्तो थुप्रै घटना दिनौँ घटिराखेका छन् कि, तर समाज तपाईँको त्यस्ता निकायमा पुग्दैन, उजुर गर्ने ठाउँमा पनि उजुर गर्दा पनि त्यो चाहिँ तलको त्यो सवाल टर्नको आवाज कसले सुन्ने। पुलिसले तपाईँको त्यहाँ चाहिँ उजुरै लिँदैन, मुद्दै दर्ता हुँदैन क्या। पुलिसले किन लिँदैन? यता कता प्रेसरमा मुद्दा दर्ता हुन्छ। म आफै यो भोगेको छु धेरै ठाउँमा तपाईँको हैन। उसले चाहिँ अब त्यहाँ चाहिँ यस्ता खाले कुराहरू भनेर त्यो मुद्दा फितलो बनाइदिने, कानुनी रूपमा जाँदा पनि यो खालको अवस्थाको कारणले गर्दाखेरि यो अहिलेको मौजुदा ऐन कानुनमा भएको व्यवस्था समाजको सामाजिक चेतनाले यो अहिले तत्काल चाहिँ हट्नेवाला देखिँदैन होइन। यसको असर त जनजातिलाई छैन भन्नु मिलेन होइन। दलितमाथि छुवाछुतपूर्ण व्यवहार गरियो, त्यो अमानवीय व्यवहार थियो, तर विभिन्न ढङ्गले त फेरि जनजातिलाई पनि यसको असर त पुगेको छ नि त। समावेशीकरण प्रक्रियामा तपाईँको यसको असर पुगेको छ होइन। विभिन्न ढङ्गको तपाईँको राज्यको प्रतिनिधित्वको दृष्टिकोणले हेर्दाखेरि होइन, हरेक उसमा हेर्दाखेरि चाहिँ तपाईँको यसको कतै न कतै जनजातिलाई असर छ होइन। मैले तपाईँलाई उठाउनु खोजेको कुरा के हो भनेदेखि खासमा चाहिँ यो जङ्गबहादुरले जारी गरेको अत्यन्त विभेदी मुलुकी ऐन हजुर पछि जनजातिहरू समाजको धेरै ब्याकवार्ड नै बन्न पुगे। अहिले पनि कतिपय तामाङहरूको खेत छैन। त्यही गाउँको मेरै गाउँमा म खेतवाला हुँ, तामाङको खेत छैन। ती मान्छेहरूलाई बुझाउनु पऱ्यो कि सर किन जातिवादको असर जनजातिहरूलाई चाहिँ कसरी परेको छ तपाईँले त्यो बुझाइदिनु पऱ्यो। होइन, यो त अब योजनाबद्ध ढङ्गमा हेर्ने हो भने तपाईँको हिजो राज्य सत्ताले फिर्ता दिने कुरैलाई हेरौँ न होइन। जो बाहुन क्षेत्री समुदायका थिए उनीहरूले बिर्ता पाउँथे है, जातको आधारमा पाउँथे, जातको आधारमा पाउँथ्यो। तामाङलाई बिर्तै दिनु हुँदैन। यो मासिने, यसलाई किनबेच गर्न पनि सकिन्छ, यसलाई मार्न पनि मिल्छ होइन, यसलाई तपाईँको चाहिँ सित्तैमा काम लगाउन पाइन्छ भन्ने व्यवस्था थियो। त्यो कानुनी रूपबाटै त्यो किसिमको व्यवस्था गरिसकेपछि त्यो जाति समुदायलाई सिधा रूपमा असर पर्ने नै भयो। करिब जङ्गबहादुर राणाले यो मुलुकी ऐनलाई व्यवस्थित गरिसकेपछि एउटा समुदाय 100 वर्षसम्म तपाईँको त्यो अगाडि बढ्नै पाएन। त्यसले रोजगारी पनि पाएन, नेपालमा आफ्नो देशभित्र त रोजगारी पाएन, विदेशमा सेनामा भर्ती हुनसम्म पनि दिएन। मेरै हजुरबा बाजे भनौँ न आजादजी पेन्सन पट्टामा थापा मगर भनेर लेखेर भर्ती हुनुभएको छ है। धेरै तामाङ साथीहरू गुरुङ लेखेर घले लेखेर विभिन्न ठाउँमा ढाँटेर क्या आफ्नो जात ढाँटेर नियुक्त हुनुभएको छ। तामाङ लेख्न नसकिरहेको अवस्था, कतिले लामा लेखेका छन्। धेरै साथीहरूले परिचय दिँदा लामा लेख्नुहुन्छ भने लामा किन लेखियो त भन्दाखेरि त्यो तामाङ भन्दाखेरि राज्य सत्ताले जुन किसिमको दमन गर्थ्यो
शोषण गर्थ्यो, त्यहाँ कुनै किसिमको उसलाई स्थान दिइँदैन थियो, त्यसको असर हो। त्यस कारणले गर्दाखेरि समग्र रूपमा त्यो समुदाय जुन 100 वर्षको अभ्यासबाट त्यो अहिले उठ्नै सकेका छैन। केही उठ्ने प्रयास भएको छ, नभएको होइन। जस्तो कुलमान घिसिङ हामी देख्न सक्छौँ होइन, एउटा ठाउँ पाउनुभयो, मासिने मतवाली भनेर कुनै बेला समाजले विभेद गरेर कुनामा धकेलेको समुदायबाट मौका पाउँदा त उसले त देखाउँदो रहेछ नि त होइन। यस्तो धेरै अब आउँदैछ, प्रतिभाहरू जन्मिँदैछन्, जन्मिन चाहिँ अवसर पाउँछ। तर जुन 100 वर्षले त्यो धकेलेको पछाडि पारेको इतिहास हो, त्यसलाई छोप्न, त्यो ग्याप पूर्ण चाहिँ अझै केही समय लाग्ने देखिन्छ। हो, यही क्षतिको कुरा गरे, कतिले बुझ्दैनन् कि यो क्षति। र के भन्छन् भने हिजोको कुरा नउठाऊ, हिजो विभेद गरे, मेरो बाजेले विभेद गरे, मैले त तपाईँले गरेको छैन नि, तपाईँलाई मैले अहिले त म त बाहुन भए पनि तपाईँलाई गरिदिएको छु होइन, मैले विभेद गरिदिएको छैन नि भनेर भन्छन्। ती मान्छेहरूलाई भन्ने कसरी? राज्य सत्ताले हामीलाई क्षतिपूर्ति दिनुपर्छ, कुनै न कुनै हिसाबबाट हामी कमजोर भएका छौँ, हिजोदेखि कमजोर भएको कारणले त हामी झन् बढी कमजोर छौँ। त्यसकारण राज्य सत्ताले हामीलाई क्षतिपूर्ति बापत हाम्रो समुदायको उत्थानका लागि थोरै आजकोबाट अलिकति घाँस काटेर भए पनि हाम्रो भागमा पार्नुपर्छ भन्ने ढङ्गले बुझाउनु पर्यो कि सर। कसरी यो ठ्याक्कै यो कुरा यसरी बुझौँ। एउटा सिद्धान्त के छ भने असमानताहरूको बिचमा गरिएको समानताको व्यवहारले अन्ततः असमानता नै जन्माउँछ के होइन। जस्तो एउटा तपाईँको फुटबल खेल भइरहेछ, त्यहाँ चाहिँ ठुलो बार छ, 5 वर्षको बच्चालाई तैँले पनि, त्यो 3 फुटको बच्चाले पनि तैँले पनि यो फुटबलको रङ्गशाला हेर्न, त्यहाँ खेल हेर्न पाउँछस्। अनि 6 फुटको मान्छे जो चाहिँ होइन 40-50 वर्षको तैँले पनि पाउँछस्, तिमीहरूलाई समान अधिकार छ भने त्यो 5 वर्षको बच्चाले त्यो बारबाट देख्न सक्छ? सक्दैन। अपलिफ्टिङ गर्नु, त्यसलाई केही त्यहाँ राखिदिनु पर्यो, डेस्क राखिदिनु पर्यो, बेन्च राखिदिनु पर्यो, डेस्क राखिदिनु पर्यो, बेन्च राखिदिनु पर्यो। त्यो हो न्याय भन्छौँ क्या हामी। तर त्यसलाई अन्याय हो भन्ने कुराको ढङ्गबाट यहाँ चाहिँ एउटा भाष्य निर्माण गरिएको छ क्या है। अहिले आरक्षणका जुन कुरा उठ्यो नि आजादजी होइन, त्यही कुरा हो कि कमजोरहरू तल परेका छन्, यिनीहरूलाई इतिहासले पछाडि पारेका छ हो, अहिले गरिया छैन। तर तिमीहरू दौड भन्यो भने 100 वर्ष पछाडि पुगेको समुदाय र तपाईँको 100 वर्ष अगाडि भएको समुदायमा दौड भन्ने कसले जित्छ? लोकसेवा आयोगमा आजादजीको नाम निस्किन्छ कि मोहन गोले मासिने मतवालीको छोराको नाम निस्किन्छ? सिधै त्यो परिणाम घोषणा हुनुभन्दा अगाडि थाहा हुन्छ नि त। ठ्याक्क यसको नाम निस्किन्छ, ऊ बाहुन भएको कारणले यो तामाङको निस्किँदैन, ठ्याक्क थाहा हुन्छ। किनभने उसको चेतना, उसको शैक्षिक स्तर, उसको भाषामा जुन किसिमको, मैले त अहिले इन्टरभ्यू दिइरहेको छु, तपाईँको भाषामा दिइरहेको छु नि होइन। त्यसले गर्दाखेरि तपाईँको इतिहास पढेँ मैले। अर्काको इतिहास पढ्दा जति सहज हुन्छ आफ्नो इतिहास पढ्नु पाए म अझ सहजताका साथ अगाडि बढ्थेँ होला नि त होइन। अहिले समाजमा भनिन्छ नि बाहुनको छोराछोरीको जिब्रो चाहिँ एकदम पातलो हुन्छ, तामाङको छोराछोरीको जिब्रो त मोटो बाक्लो हुन्छ। गाउँमा भने हो, तपाईँ अब तामाङ गाउँकै मान्छे होइन, तपाईँलाई तामाङ भाषा बोल्न लाउँदा कति तपाईँको बाक्लो जिब्रो बाक्लो भयो होला होइन। स्वाभाविक रूपले अर्काको भाषा बोल्नु पर्दा स्वाभाविक रूपमा तपाईँको बाक्लो हुन्छ नि। रसुवाको तामाङहरूले इन्टरभ्यू दिनु पऱ्यो भने कस्तो हुन्छ हालत होइन। मैले जतिको कम्फर्टली पनि दिन सक्नुहुन्न उहाँहरूले। अब त्यसलाई चाहिँ टेलिभिजनमा देख्ने बित्तिकै यहाँ गिज्याउने एक ढङ्गको समाज छ, कस्तो बोल्नु नजाने छि। सामाजिक सञ्जालमा अहिले पनि टेलिभिजनमा तपाईँको नेवार भाषाको क्यारिकेचर धेरै आउँछ नि कलाकारहरूको, उडाउने, त्यो उडाउने हिसाबले आउनु भएन क्या। त्यो त उसको विविधता हो, त्यो उसको टोन छ नि, त्यो विविधता। भनेपछि यो हजारौँ वर्ष अथवा 100औं वर्ष अगाडिदेखि जो बिचमा राज्य सत्ताले कमजोरी गर्यो, त्यस कारण त्यो एउटा वर्ग पछाडि पर्यो, त्यसको क्षतिपूर्तिका लागि राज्य सत्ताले क्षतिपूर्ति दिनुपर्छ। क्षतिपूर्ति त्यो आरक्षण पनि हुनसक्छ अथवा अरू कुनै उपायबाट उत्थान गर्ने कदम चालिनुपर्छ भन्ने सामाजिक न्यायको सिद्धान्तै हो नि त। एकदम यो सामाजिक न्यायको सिद्धान्त हो होइन। त्यस कारणले गर्दाखेरि यसभित्र के छ भनेदेखि अब अहिले आम बुझाइ चाहिँ खुल्ला प्रतिस्पर्धा गर न, लड न भन्ने किसिमको होइन। म बाहुनको छोराले 80% नम्बर ल्याउने, मेरो नाम ननिस्किने होइन खरदारमा। अब त्यो 60% नम्बर ल्याउने तामाङको छोराको चाहिँ नाम निस्किने के हो? यो कसरी समान भयो भन्ने किसिमको जुन बहस छ त्यो अस्वस्थ कुरा, समाजलाई अस्वस्थ बनाउने कुरा हो
है। त्यो किन तल परे यसको एकदमै लजिकल व्याख्या त्यही त मैले भने तल परेकोलाई न्याय नदिने कुरा हो यो त। उसले कसरी 80% नम्बर ल्याउन सक्छ त उसको अगाडि? त्यो किसिमको प्रतिस्पर्धा गर्ने हो भने त तपाईँको ऊ सधैँभरि अगाडि हुन्छ। उसका इतिहास, उसका संस्कृति, उसको भाषाबाट त्यहाँ चाहिँ परीक्षा लिएको छ। अर्को समुदायको उसको तामाङ भाषामा ल तपाईँले तपाईँ र मेरो लोकसेवा होस् त होइन, तपाईँ फेल हुनुहुन्छ नि। डम्फु बजाउने बाजाको जुन बाजाको आविष्कारक को हो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँ भन्न सक्नुहुन्छ? अहिले हो गाह्रो छ। तर यहाँ मलाई के सोधिन्छ त भन्दा फल्ना राजाको इतिहासको कुरा चाहिँ खस राजा महाराजाको इतिहासको कुरा सोधिन्छ, त्यसको संस्कृतिको कुरा सोधिन्छ। त्यो मलाई के थाहा होइन। हिन्दू धर्मको कुरा सोधिन्छ, हिन्दू धर्मसँग सम्बन्धित प्रश्नहरू सोधिन्छ। त्यसले गर्दा हामीहरू योजनाबद्ध ढङ्गमा प्रश्न सोधाइमा नै त्यहाँ चाहिँ तपाईँको फेल गराउने षड्यन्त्र छ क्या। अहिलेको अब तपाईँको विश्व भूमण्डलीकरणको युग छ होइन। अब कतिपय कुरो सन्दर्भमा के हो भने इतिहास जस्ता विषयहरू अब गुमनाम भइसके है, त्यो नपढाइने विषय जस्तो बनिसके। तर हाम्रो कुरा के हो भने इतिहास पढाइनुपर्छ क्या, इतिहास जानकारी दिनुपर्छ इतिहासको बारेमा। त्यो जानकारीबाट चाहिँ त्यो इतिहास फेरि हिजोको जस्तो बनिबनाऊ जुन किसिमको इतिहास बनाइएको छ त्यो इतिहास पढाएर हुँदैन। राजा महाराजाको स्तुति गान लेखिएको इतिहास पढाएर हुँदैन, त्यो गलत इतिहास छ होइन। राज्य निर्माण प्रक्रियामा तपाईँको सबै जात जातिको उत्तिकै मेहनत छ। विषय नगर्जीदेखि लिएर होइन, तपाईँको पहिलो शहीद लखन थापा मगरदेखि लिएर 10 वर्षे जनयुद्धको एउटा बच्चा दिलबहादुर रम्तेलसम्म होइन, अहिलेसम्मको दर्जनौँ मधेस विद्रोहमा शहादत प्राप्त गरेको आदिवासी जनजाति आन्दोलनमा त्यत्तिकै छ होइन। खसारे समुदायबाट पनि त्यत्तिकै बलिदानी दिएका छन्। त्यो समग्र पक्षलाई समेट्नुपर्छ, सबैको योगदानको कदर गरिनुपर्छ। हाम्रो कुरा चाहिँ त्यो हो होइन। तर इतिहासमा के पढाइयो भने तपाईँको 2007 सालको जनक्रान्ति विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेका थिए, त्यो सफल भयो भनिएको छ। 46 सालको लौह पुरुष गणेशमान सिंह भनिएको छ, तर त्यसको मेन तपाईँको कमान्डर त गिरिजाप्रसाद कोइराला नै थिए त्यति बेला। 62-63 को जनआन्दोलन भनिएको छ। तर त्यसको सुरुवात त तपाईँको लखन थापा मगर, सुखदेव गुरुङहरूले चाहिँ 1850 मा तामाङहरूले लच्याङ विद्रोहबाट त्यो सुरुवात गराएको थियो नि त। आदिवासी जनजाति समुदायबाट पनि 10 लिम्बुवान विद्रोह भएको थियो, किराँत विद्रोह भएको छ, पटक पटक राणाहरूको विरुद्धमा सङ्घर्षहरू भएको छ। त्योलाई राज्यले अहिले पनि अपनत्व लिँदैन है, त्यसलाई पनि राख्नु पर्यो। त्यसको श्रृङ्खलाबद्ध पछिल्लो एपिसोडहरू थियो नि त। त्यो त 7 सालको विद्रोह, 46 सालको उ त होइन। सफल भएकोलाई जुनलाई आफ्नो नेतृत्वमा भएको छ त्यो चाहिँ सही भनेर इतिहासमा दर्ज गरिदिने होइन। जसलाई चाहिँ असफल भए विद्रोहहरू जो जनजातिहरूका नेतृत्वमा थिए अथवा राज्य समुदायभन्दा अरूको नेतृत्वमा भएका थिए त्यसलाई चाहिँ अपनत्व नलिने भने त्यो अन्याय हुन्छ। त्यसो भएको कारणले त्यो कुराहरूलाई समेटेर अब लेखिएको इतिहास पढाइनुपर्छ, विद्यार्थीहरूलाई त्यो बुझाइनुपर्छ। समाजको वर्गीय अन्तर्विरोध, जातीय अन्तर्विरोधका कुराहरू पढाइयो भने त एउटा राम्रो कुरा हो नि होइन। तर पढाउँदैन यो राज्य व्यवस्थामा, किनभने उसले त तपाईँको चाहिँ जात व्यवस्थै चाहिँ यस्तो विभेदी समाजै छैन भनेर हिँडेको अहिले धेरै चाहिँ देख्छौँ हामी। नेताहरू पनि देख्छौँ, शासक तहमा पनि त्यही किसिमको कुराकानी भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि यो त्यति सजिलो विभिन्न विद्यार्थीहरूलाई पढाइ गर्ने गरी नयाँ पुस्ताहरूलाई यसको अपडेट गराउने गरी त्यो खालको शिक्षा दिन्छ जस्तो हामीले चाहिँ लाग्दैन होइन। मैले त्यहाँ यो पुस्तकमा पनि प्रष्टैसँग लेखेको छु होइन। किनकि अहिलेको नेपाली राज्य सत्ताको शासकहरू भनेका हिजोको जस्तो राजा महाराजाहरू छैनन्। कुनै कि तपाईँको वंशगत आधारमा आएको निरङ्कुश राजाको शासन छैन। जनताले नै तपाईँको भोट दिएर जिताएर पठाएको शासकहरू छन् जो 5-5 वर्षमा चेन्ज हुन्छ पनि होइन। त्यस कारणले गर्दा जनताबाट निर्वाचित शासकहरूलाई जातिवाद अन्त्यको लागि चाहिँ बुझाउन होइन, त्यो समतामूलक समाज निर्माण गराउनको निम्ति मलाई लाग्छ अब बन्दुक बोकेर जङ्गलमा गइरहनु पर्दैन। किनभने जनताबाट निर्वाचित शासकहरू जनताको प्रदर्शनहरूबाट डराउँछन् क्या
हामीले यहीँ देख्यौँ नि, नेवारको गुठी विधेयकमा लगभग 50,000 को सङ्ख्यामा सडकमा प्रदर्शन भएको थियो होला होइन। 2/3 बहुमतको सरकारले त घुँडा टेक्यो त। त्यस कारणले गर्दा यो विधिबाटै सम्भव छ क्या। अब एउटा पक्ष भयो, अर्को पक्ष अबको तपाईँको 21औं शताब्दीको राज्य सत्ता अब बन्दुक बोकेर जङ्गल जङ्गल हिँडेर हिजो 7 सालभन्दा अगाडिको समयसम्म कब्जा गर्न सकिन्थ्यो होइन। अब त्यो सम्भावना म देख्दिनँ। 10 वर्ष माओवादी जनयुद्धमै खोइ त रातभरि माओवादीले कब्जा गर्यो, भाले बाख्ने बेला त भाग्नु पर्थ्यो। त्यहाँ त उनीहरूले त्यो सदरमुकाम सधैँभरि कब्जा गरेर राख्न सक्यो त? त्यो त सकेन। अन्तत पछि अन्तिममा तपाईँको ज्ञानेन्द्रले जब दलहरूलाई लात हान्यो त्यसपछि त तपाईँको दिल्ली सम्झौता भयो होइन। सम्झौताबाटै आयो। अन्तमा त शान्तिपूर्ण जनविद्रोह जनसङ्घर्ष नै त्यहाँ त कामयाबी देखियो नि त। 19 दिने जनआन्दोलन नै निर्णायक भयो नि। त्यो संसारको परिघटनाहरूलाई हेर्दा पनि त्यही देखिन्छ कि अहिलेको स्थितिमा चाहिँ शान्तिपूर्ण सङ्घर्ष मार्फत नै जनताहरूको प्रदर्शन मार्फत गरिएको परिवर्तन चाहिँ स्थायी हुन्छ। बन्दुकको बलले थिचेको परिवर्तन चाहिँ स्थायी नहुँदो रहेछ। माओवादी जनयुद्धकै क्रममा पनि तपाईँको त्यहाँ चाहिँ के देखियो भने केही समय 10 वर्ष थिचेका थिए है। त्यो थिचुन्जेल थिच्यो, थिचिसकेपछि सबै तपाईँको फर्क्यो फेरि होइन। यो स्थिति छ। त्यो चाहिँ शान्तिपूर्ण जनसङ्घर्षमा त भोलि बाहुन पनि आउने भए, मधेसी पनि आउन सक्यो, सद्भाव पनि कायम हुने भयो क्या त्यस्तो कुरामा चाहिँ तपाईँ हामी बिचमा होइन। यो चाहिँ बाहुनको विरुद्धमा गरिएको आन्दोलन हो भन्ने कुरा भएन नि त्यहाँ त होइन। यो चाहिँ तपाईँको अर्को जाति समुदायको विरुद्धमा लक्षित गरिएको आन्दोलन सङ्घर्ष, उसलाई त प्रशिक्षित गराउनु पर्यो। नेपालको राज्य व्यवस्था यो छ, जातवाद व्यवस्था यो छ, उसलाई प्रशिक्षित गराएर लग्यो भने भोलि सङ्घर्षको नेतृत्व बाहुन साथीहरूले नगर्ला भन्न सकिँदैन नि, गर्नुहुन्छ नि त होइन। तर बुझाउनु पर्यो, आम रूपमा प्रेम सद्भाव स्थापना गर्नु पर्यो। मैले त्यो लाइनबाट यो पुस्तकमा अबको सोलुसन सबै जनतालाई जागृत गराएर एकीकृत ढङ्गको आन्दोलनको विकासबाट होइन, जसमा ब्राह्मण क्षेत्री होइन सबै जाति समुदाय, जनजाति, दलित, महिला, मधेसी सबै आउन सकोस्, त्यसबाट यसलाई अन्त्य गर्न सकिन्छ भन्ने सपना देखेको, त्यो कल्पना गरेको मैले। त्यसको सोलुसन मैले यो पुस्तकमा यति बताएको छु। फेरि मैले यहाँ के भनेको छु भने मैले अहिलेसम्म देखेको कुरा चाहिँ यो हो है, तर अनन्तकालसम्म यो सही हुँदैन है फेरि है। सधैँभरि चाहिँ यो सही हुन्छ भन्ने छैन, बाटो अर्को चेन्ज गर्न पनि सकिन्छ भनेको छु मैले। अन्तिममा त्यो कुरा भनेको छु। साथीहरू बिचमा अहिले पनि कम्युनिस्ट स्कुलिङबाट, म पनि मार्क्सवादी विद्यार्थी नै हुँ होइन, धेरै पढाएको छु मार्क्सवाद सम्बन्धी। त्यसका कतिपय कलेबरहरू त यसमा पनि पाइन्छ होइन, यो पुस्तकमा पनि। अहिले अझै पनि साथीहरू कतिपय वर्ग सङ्घर्षको कुरा गरिराख्नु भएको छ होइन। म चाहिँ के देख्छु भने अबको सङ्घर्ष चाहिँ जातिवाद विरुद्धको हुन्छ है। संसारमा अहिले त्यही देखिएको छ। पहिचान, स्वतन्त्रता, समानता, आत्मनिर्णयको अधिकारसम्मको कुराहरू उठेका छन्। अब हिजोको जस्तो तपाईँको सामन्त कालखण्डमा त वर्गको आन्दोलन भएन। किसान विद्रोह खोइ त चलायो त, भीमदत्त पन्तले नेतृत्व गरेका थिए 2010 सालतिर होइन, खोइ सक्यो। वर्गीय सङ्घर्षको नेतृत्व गर्ने भनेको तपाईँको वर्ग आन्दोलनको नेतृत्व गर्ने भनेको त किसान मजदुरले हो नि। अहिले जसले त्यो आन्दोलनको हिजोको दिनमा नेतृत्व गरे आज उनै वर्ग समाप्त भएर गइसक्यो, उनी चाहिँ अर्को वर्गमा रूपान्तरित भए है। त्यस कारणले गर्दा अब मलाई लाग्छ वर्ग सङ्घर्षको औचित्य समाप्त हुन लागिसक्यो। वर्ग सङ्घर्ष हुने भनेको सामन्तवादी कालखण्डमा हो क्या। अहिले हामी पुँजीवादी दुनियाँमा छौँ। पुँजीवादी दुनियाँमा हुने आन्दोलन भनेको जातिवाद विरुद्धको, समानताको हो। त्यसको मतलब चाहिँ जातिवादको अन्त्य हुनु भनेको बहिष्करणको अन्त्य हो, समानताको लागि हो क्या त्यो। त्यस कारणले गर्दा हजुर। अब तपाईँ त्यसो भनिरहँदाखेरि मेरो मनमा क्वेरी आयो कि, क्वेसन आयो कि, जातिवादको अफकोर्स जातिवाद संसारभरि छ। यो जातिवादलाई हामीले नाश गर्नुपर्छ, यसलाई कमजोर बनाएर अगाडि बढ्नुपर्छ सँगै छैन। तर वर्ग त अझै पनि समाजमा छ। तपाईँले पनि बुझिहाल्नुहुन्छ वर्ग भन्ने बित्तिकै तपाईँ तामाङ गोलेको छोरो, एउटा तामाङ गोलेको छोरो तपाईँ हुनुहुन्छ, अर्को तामाङ गोलेको छोरो कुनै
राम्रो पैसा कमाएर काठमाडौँमा 8-10 वटा घर बनाउने तामाङहरू पनि केही छन्, सीमित छन्। यद्यपि तामाङको कुरा मात्रै नगरौँ, आम रूपमा हाम्रो समाजमा म कुनै कम्पनीमा काम गर्छु, कम्पनीको मालिक छ, उसका 2-4 वटा कम्पनी छन्, जबकि मलाई चाहिँ घर चलाउन धौधौ छ। वर्ग त त्यहाँ छ, त्यहाँ जात भन्दा नि त्यहाँ वर्ग प्रधान हुन्छ, होइन र? होइन, त्यसलाई मैले यसरी भन्ने गरेको छु, वर्ग छ होइन, तर वर्ग छ भन्दैमा हिजोको जस्तो तपाईँको खानै नपाएर, कामै नपाएर भोकै मर्नुपर्ने अवस्था त्यस्तो छैन। उत्पादनको खेलो छ क्या यहाँ है। काम गर्छु भन्ने मान्छे जो हात पाखुरा उसको दर छन् भने उसले काम पाउँछ, अहिले रोजगारी पाउँछ। यो विश्व पुँजीवादले ल्याएको एउटा अवसर हो होइन। त्यस कारणले गर्दाखेरि अब भोकै मान्छे मर्नुपर्ने त्यस्तो खालको हिजो जुन 40-45 सालतिरको अवस्था होइन, जग्गा जमिनमा उत्पादनै नहुने त्यो किसिमको अवस्था अब छैन। त्यसले गर्दाखेरि अब त्यो खालको जुन हिजो मार्क्सवादी दर्शनबाट प्रभावित भएर कम्युनिस्ट साथीहरूले स्कुलिङ चलाउनु हुन्थ्यो, त्यो खालको वर्ग सङ्घर्षको अब औचित्य समाप्त हुन लागिसकेको छ। भनेपछि वर्ग सङ्घर्षको विषय पहिला जस्तो प्रधान छैन। वर्ग प्रधान चाहिँ जातिवाद भएर गयो, जात विरुद्धको सङ्घर्ष चाहिँ प्रधान भएर गयो अहिले होइन। समानताको कुरा भनेको त त्यो हो नि त, बाहुन, क्षेत्री, दलित, महिला, मधेसी सँगसँगै हिँडौँ है भन्ने कुरा त के हो भने जातिवादको अन्त्य भएपछि त्यो हिँडिने हो क्या। जातिवादको वोट लागुन्जेलसम्म त्यो सम्भवै छैन क्या आजादजी होइन। त्यस कारणले गर्दा त्यो सँगसँगै जाने जुन किसिमको चाहना छ त्यो नेपालको सन्दर्भमा जातिवादको अन्त्य हुनुपर्छ। जातिवादको अन्त्य नभएसम्म समाज स्वस्थ ढङ्गले अगाडि बढ्दैन। जबसम्म ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको र्याङ्किङ सिस्टम अनुसार कता न कता यो घोषित रूपमा त अहिले देख्न सक्दैनौँ, तर अघोषित रूपमा यो अहिले जीवित छ। त्यसलाई हामीले मार्नै पर्छ एक दिन। त्यो नमारेसम्म समृद्ध नेपाल, सुखी नेपाली भनेर जुन अहिले परिकल्पना गरेको छ, नारा लगाएको छ राज्य सरकारले, त्यो सम्भवै छैन। राज्य निर्माण प्रक्रियामा सबै जात जातिको हात समान रूपले प्रयोग गर्न दिनुपर्छ भन्ने कुरा। वर्गको कुरा त तपाईँको के हो भने यो चाहिँ सजिलो देख्छु म चाहिँ। दलितलाई काठमाडौँमा एउटा 3 तल्ले महल बनाइदियो भने त्यो सोझै वर्ग रूपान्तरण भयो कि। तर समाजमा उसलाई जुन किसिमको अछुतको व्यवहार गरिएको छ नि त्यो टुङ्गिँदैन। त्यो 3 तल्ले घरको माथि टुप्पैमा बसोस् त्यो टुङ्गिँदैन सर। त्यसलाई डेरा आँखाले हेर्छन्, त्यसलाई डेरे आँखाले कतै न कतै त्यो देख्ने बित्तिकै, भेट्ने बित्तिकै उसको जिउमा कता कता त्यो सम्भ्रान्त भन्ने माथिल्लो उपल्लो जातिलाई सकसक लागिहाल्छ, चिलाउने जस्तो रोगले भेटिहाल्छ। त्यो अहिले पनि छ। त्यस कारणले गर्दा यो प्राथमिक वर्गको तपाईँले जातीय विषय चाहिँ अझै प्राथमिकता, वर्गभन्दा बढी प्राथमिक त्यो हो। यो चाहिँ प्रधान भएर गयो। जात व्यवस्था चाहिँ, जातीय विभेद चाहिँ प्रधान भएर गयो। जातीय मुद्दा चाहिँ अहिले प्रमुख भएर गयो। वर्गीय मुद्दा चाहिँ हिजो थिए ती चाहिँ गौण हुँदै गइरहेका छन्। थ्याङ्क यू।